हामीसँग केही पनि छैन अब हाम्रो काम धन्दा पनि छैन अब बालबच्चाले विकास त गर्नु भएको छ हैन उहाँलाई नराम्रो पनि भन्न मिल्दैन राम्रो भन्नुहुन्छ हामीलाई चाहिँ बेलकाको समयमा व्यवस्थित गरेर हामीलाई गरी खान पाऊ हाम्रो सटर पनि अब ठुलठुलो सटर दिन सक्ने हामीसँग क्षमता पनि हुँदैन बरु सरकारलाई तिर्नुपर्ने करहरू सरकारलाई के सब सरकार नियम पालनमै जान्छौँ हामी नियम पालन नगरिकन हामी त्यस्तो अवरुद्ध भएर पनि बस्दैनौँ बेलुकाको अफिस टाइम छुटिसकेपछि त्यसैले हाम्रो रोजीरोटी चलेको छ हाम्रो घर चलेको छ हाम्रो बच्चाहरूले पढ्न पाएका छन् अब सर उहाँले नै यो बन्द गर्यो भने चाहिँ अब कतिको चुलो बल्दैन कतिको भनौँ न घर चल्दैन अब जानी गाउँमा पनि सम्पत्ति सबैको छ भन्ने हुँदैन बाबु हाम्रो पनि केही पनि छैन अब हामी जाने कहाँ त हाम्रो सडकमा गर्नुपर्छ होइन सडकमा नदिए पनि कतै हामीलाई एउटा विकल्प दिनुहोस् यसलाई निर्मूल पार्ने चाहिँ कुरा नगर्नु सुनाइ नहुने भयो मेरो टाइम दिएन होइन व्यवस्था गरेकै हो तिन दिन अगाडि हामीले पत्रचार गरेर चाहिँ उहाँलाई जानकारी गराएर बगाएर सिस्टममा टेकेर होइन शान्ति सुरक्षाको पनि लागि पनि हामीले पहल गर्दै यहाँ हामी आइसकेपछि उहाँले चाहिँ हामीलाई व्यवस्था गरेर हामीलाई टाइम दिनु भएन होइन भेट्न खोज्नु भएन भनेपछि अब सुनाइ गर्न हामी जाने कहाँ त के हामी नेपाली नागरिक होइनौँ हाम्रो अधिकार छैन यहाँ जनताको सुनवाई हुनु पर्दैन उहाँ जनताको लागि काम गर्ने भनेर आइसकेपछि मेयरजीले चाहिँ खालि हुने खानेको मात्रै कुरा सुन्ने हो त हो हामीलाई थाहा छ सडकपेटीमा बस्नु हुँदैन क्या सडकपेटी हाम्रो त्यहाँ व्यवसाय गर्ने ठाउँ होइन हाम्रो भनाइ के हो भन्दाखेरि दिनको 24 घन्टामा कमसेकम 2 घन्टा त गरेर खाने खालको एउटा वातावरण मिलाइदिनुहोस् होइन निश्चित एउटा टाइमिङ दिनुहोस् कमसेकम विश्वभरिको अन्य मुलुकका उदाहरण पनि उहाँले लिन सक्नुहुन्छ के अमेरिका जानुहोस् कोरिया जानुहोस् जापान जानुहोस् जहाँ पनि छ क्या सडकपट्टिमा व्यवसाय गर्ने मान्छेहरू होइन नेपालमा मात्रै होइन तर त्यहाँ चाहिँ यस्तो राम्रो सिस्टमेटिक ढङ्गले चाहिँ व्यवस्थापन गरिएको छ यस्तो मजाले उहाँहरूको जीविकोपार्जन चलिरहेको छ आज हामी यहाँ 10,000 सङ्ख्यामा चाहिँ हामी सरोजा समीर बारेन शाहको टाइम लिएर हामी भेट्न आउँदाखेरि 3 दिन अगाडि उहाँको टाइम लिएर भेट्न आउँदाखेरि उहाँले टाइम दिनु भएन यत्रो सडकमा रुइरहेको कराइरहेको जनताको आवाज उहाँले सुन्नुहुन्छ भने कसको आवाज सुन्नुहुन्छ क्या